यहाँ जस्तो अब फेरि फेरि अब हामीले पाउनु खोजिन्छ र हामीले आज एउटा हाम्रो अङ्गको एउटा महत्त्वपूर्ण एउटा पाठ हामीले सुनाएको छ र एउटा गोर्खा जातिले आज एउटा ठुलो एउटा गोठलेनको आन्दोलनको मार्गदर्शक मार्गदर्शन गराउने एउटा योद्धा बौद्धिक एउटा प्रतिदिन हामी आफ्ना धेरै दुःखित छौँ है र यहाँको परिवारले ईश्वरले खाद्य प्रदान गरौँ र र उहाँसँग काम गर्दा हजुरलाई कस्तो लागिरहेको छ अहिले अचानक यो खबर उहाँको असामयिक निधन जुन भएको खबर पाएर हजुरलाई कस्तो लागिरहेको छ यहाँसँग हामीले अब मैले त आफै त धेरै वर्ष काम गरेँ है हामीसँगै एउटै पार्टीमा काम गऱ्यौँ म अब पार्टीको एउटा सेन्ट कमिटी भाइस पनि भएर र उहाँ एउटा पार्टीको कोर कमिटीमा एउटा मुख्य सल्लाहकारको रूपमा हुनुहुन्थ्यो पार्टीमा है र पार्टीलाई पनि तपाईँको मार्गदर्शन गर्नुहुन्थ्यो अहिले पछि हामी दुईजना त्यस पार्टीबाट हामी निस्क्यौँ र पनि गोर्खा जातिलाई चाहिँ मार्गदर्शन गर्नु उहाँले छोड्नु भयो है र उहाँको बारेमा अब भन्नुपर्दा अब अगन्त्य कुराहरू छ क्या भनेर साध्य छैन र तपाईँ बुझ्नुहुन्छ कुरो र यति नै भन्छु र जातिले चाहिँ एउटा ठुलो एउटा बडीको एउटा ठुलो एउटा मुख्य पाठ चाहिँ हामीले गुमाएको छौँ त्यो अनुभव गर्छौँ धेरै धेरै धन्यवाद तपाईँहरू सिलगढीमा विभिन्न जग्गामा घटित घटनाहरूको एउटा जीवन्त विवरण प्रस्तुत गर्नुहुन्छ त्यसबाट घटनाका जो पनि जिम्मेवार व्यक्तिहरू हुन्छन् उनीहरूको लागि तपाईँहरू एउटा माने के भनौँ भनेदेखि तपाईँहरूले जुन भूमिका खेलिराख्नु भएको छ त्यो भूमिकाले चाहिँ समाजमा एउटा ठुलो सकारात्मक प्रभाव ल्याइरहेको हामी प्रत्यक्ष रूपमा देख्छौँ र आज हाम्रो यहाँ एक समयका दार्जिलिङका प्रख्यात नाटककार समाजसेवक नाटकका अभिनेता अनि एकजना बौद्धिक व्यक्ति पी अर्जुन जसको हिजो आफ्नो निवास स्थानमा निधन हुन गयो अझ यहाँ रामघाटमा उहाँको क्रियाकर उहाँको अन्त्येष्टि क्रिया गर्नको लागि ल्याइएको छ र यसमा हामी पनि उपस्थित भएका छौँ समाजका विभिन्न तहका मानिसहरू आज यहाँ उपस्थित भएर उहाँको शवलाई अन्तिम श्रद्धाञ्जलीको साथ हामी पञ्चतत्त्वमा विलीन गर्नको लागि उपस्थित भएका छौँ र अर्जुन दाजुको बारेमा अब भन्न पर्दाखेरि के भन्नुपर्छ भनेदेखि उहाँ हाम्रो नेपाली समाजको एकजना ठुलो माने बौद्धिक व्यक्ति साथै एउटा समाजको मूल खम्बा उहाँले आफ्नो जीवनकालमा नेपाली समाज नेपाली जातिका विभिन्न पक्षहरू राजनैतिक पक्ष सामाजिक पक्ष साहित्यिक पक्षहरूमा काम गर्नुभएको उहाँ एकजना बौद्धिक व्यक्ति हुनुहुन्थ्यो उहाँ एकजना अत्यन्त जातिलाई माया गर्ने जाति प्रेमी मानिस हुनुहुन्थ्यो र उहाँको निधनले हाम्रो नेपाली जातिलाई एउटा ठुलो क्षति पुगेको हामी सबैले नै महसुस गरिरहेका छौँ
जन्मेपछि एक दिन सबै नै यो इहलोक त्यागेर जानुपर्छ। यो शाश्वत सत्यलाई कसैले पनि माने नकार्न सक्दैन र एउटा व्यक्तिले आफ्नो जीवनकालमा के कस्ता कामहरू गर्छन्, के कस्ता कामहरूले चाहिँ समाज जातिको लागि एउटा भलो हुने काम गर्छ, काम हुन्छ, त्यही नै सबभन्दा ठुलो कुरो हो। र मलाई लाग्छ हाम्रो दिवंगत पी अर्जुन उहाँलाई हाम्रो नेपाली समाजले कदाचित भुल्ने छैन। उहाँले दिनुभएको योगदान, उहाँका कर्मकृतिहरूलाई समाजले सँगालेर राख्नेछ र उहाँलाई म आफ्नो तर्फबाट एउटा भावपूर्ण श्रद्धाञ्जली ज्ञापन गर्दछु र उहाँको आत्माले वैकुण्ठलोकमा बास पाओस् र उहाँ सदैव हामी सबैको हृदयमा बास गरिरहन् यही कामना गर्दछु। परमेश्वर धन्यवाद, नमस्कार। आज हामी पी अर्जुन सरको अन्तिम शब्दयात्रामा छौँ। यति नै भन्न चाहन्छु, उहाँले गर्नुभएको भन्नुभएको कुराहरू याद समाजको लागि उहाँ कस्तो भुटभुटिनु हुन्थ्यो त्यो कुरालाई याद गरेर आफ्नो जीवनमा पनि त्यसलाई उहाँको चाहिँ लेगेसी छ, हामीले पनि बढाउन सक्छौँ। श्रद्धाञ्जली छ उहाँलाई, उहाँको फेरि पनि अर्को जन्म भन्नु अझै राम्रो भएर हाम्रै जातिमै जन्म होस्। शोकाकुल परिवारप्रति के भन्नुहुन्छ? उहाँहरूको परिवार प्रति अब यही छ, तपाईँले मात्रै तपाईँको परिवारको सदस्य बनाउनु भएन, हामीले पनि हामी अभिन्न सदस्य ईश्वरले तपाईँहरूलाई यो हो एसजी न्यूज।